उसको लागि भनेर मैले मेरो श्रीमानलाई पनि मैले त्यागेको हो नि त हामीलाई एकदमै टर्चर दिन्थ्यो अनि उसलाई पढ्न डिस्टर्ब भयो भनेर मैले उसलाई उसको बाबासँग पनि कन्ट्याक्ट दिनु भएर हामीले रुम पनि नदेखाइकन बस्यौँ नि त हुन्छ मम्मी म पढ्छु मैले सोधेँ तैँले पढ्दैनस् भने बिहानै गर्छस् भने त गर भनेको होइन म पढ्छु भने उसले अनि भर्ना गरेको 5 महिना नि भएको छैन मैले प्राइभेटमा महिनामा 1500 फी तिर्न पर्छ त्यत्रो बुकहरू किनेर अनि उसलाई भर्ना गरेको 3-4 महिना भएको छैन फेरि यसरी हिँडेपछि मलाई कस्तो हुन्छ होला दर्शकहरू नमस्कार सम्पूर्ण मिडियामा स्वागत छ र आज आफ्नो छोरी हराइसकेपछि एकजना दिदी चाहिँ खास गरी हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ उहाँको 17 वर्षीय छोरी रुमबाटै हराइसकेपछि यति बेला खोज्नका लागि भन्दै मिडियामा आइपुग्नु भएको छ रुमबाटै छोरी हराउनु भयो र घरमा आफूले लाउने लत्ता कपडाहरू लिएर पनि अहिले उहाँ सम्पर्क विहीन हुनुभएको छ र हामीले यो फोटो देखाइरहेका छौँ तपाईँहरूलाई यो फोटोमा देख्ने नानीलाई तपाईँले कहीँ कतै देख्नुभयो भने हामीलाई खबर गरिदिनु होला र नानी उहाँ स्वयंले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँ घर फर्केर आउनुहोला अथवा तपाईँलाई केही समस्या छ अप्ठ्यारो परेको छ भने पनि खबर गर्नुहोला भन्न चाहन्छु म र अब म कुराकानी सुरु गर्छु खास कसरी हराउनु भयो के भयो भन्ने विषयमा चाहिँ कुराकानी गर्छु किनभने हिजो आज अब यो के भन्छ यो चेलीबेटी बेचबिखनका घटनाहरू पनि धेरै भइरहेका हुन्छन् होइन ललाइ फकाइ गरेर काम लगाइदिन्छु भनेर यहाँबाट बाहिर देशमा पठाउने अझ विशेष त भारतका विभिन्न ठाउँहरूमा लगेर बेच्ने गरेको तथ्य पनि हामी पाउँछौँ त्यस कारणले सबैजना सचेत रहनुहोला आफ्नो छोराछोरीले के गर्दैछ कसो गर्दैछ भन्ने कुरा पनि तपाईँ हामी सबैले थाहा पाउनु जरुरी हुन्छ भन्न चाहन्छु र म कुराकानी सुरु गर्छु नमस्ते हजुर नमस्ते तपाईँको शुभ नाम मेरो शान्ति मगर तपाईँको छोरी हराउनु भयो होइन के कसरी हराउनु भयो कहाँबाट हराउनु भयो सबै कुरा भन्नुहोस् त नानी चाहिँ अब म बिहानै काममा गएको थिएँ अनि त्यतिखेर चाहिँ ऊ घरमै बसिरहेको थियो ऊ चाहिँ बिहान जान्छ स्कुलमा पढ्नलाई उसको चाहिँ 2 घन्टा मात्रै क्लास हुन्छ अनि ऊ 6 बजी गएपछि चाहिँ अनि 10 बजी चाहिँ घरमा आइपुग्छ अनि त्यो दिन चाहिँ स्कुल गएनछ शुक्रबार चाहिँ स्कुल गएनछ अनि मैले फोन गर्दाखेरि अनि उसको मोबाइलमा एकजना केटाले उठाएँ होइन फोन अनि मैले अनि यो त सन्ध्याको नम्बर हो कसको को बोलेको तिमी भन्दा म उसको साथी हो भने अनि मैले उसलाई देऊ सन्ध्याले भनेको छैन बाहिर गएको छ भन्यो अनि मैले कति फेरि पछि कन्ट्याक्ट गरेँ त्यो फोन उठाएन अनि त्यहाँबाट मैले होस् अब भरे घरमै गएर कुरा गर्छु भने नि त अनि बेलुका कामबाट घरमा आएँ अनि मैले अनि मलाई रिस उठिरहेको थियो अनि मैले त दिउँसो कहाँ गाथिस् भनेको बोल्दै बोलेन अनि मैले हातमा छाता बोकिरहेको थिएँ मैले 2-3 छाता हानेको हो मैले अनि मैले पिटेर अनि त कोसँग गाथिस् घुम्नलाई तेरो त नम्बरमा केटाले उठाइरहेको थियो त को बोलेको भनेको बोल्दै बोलेन अनि कोसँग गएको त चाहिँ पढ्न चाहिँ नजाने गाह्रो भयो भनेर पढ्न गएन त्यो दिन अनि मैले तँलाई घुम्न चाहिँ जानलाई तँलाई सन्चो हुँदो रहेछ नि त भनेर मैले 1-2 छाताले हानेँ अनि त्यहाँबाट बोल्दै बोलेन अनि शनिबार त्यत्तिकै भयो अनि आइतबार चाहिँ म काममा आएको थिएँ उसको मोबाइल चाहिँ हामीले दिएन कि मैले मेरो आमालाई राख्न दिएँ मोबाइल अनि आमासँग मोबाइल मागेछ उसले अनि मलाई फोन गर्नुभयो आमाले अनि मैले पढ्दैन दिन नदिनु भन्यो अनि उतापट्टिको एउटा आन्टी हुनुहुन्थ्यो त्यो आन्टीले अनि खोइ के कुरा गर्नुभयो अरे आमाले भन्नुभएको भित्रबाट खोइ खास कुसो कुरा गर्नुभयो अरे अनि उसको मोबाइलबाट मलाई फोन गर्नुभएछ कि त्यो एउटा आन्टीकोबाट नि फोन गर्नुभएछ अनि मैले थाहा पाएन फेरि मैले कल ब्याक गर्दाखेरि नानीले उठाएँ अनि मोबाइल भन्यो अनि मैले किन चाहेँ मोबाइल तँलाई होमवर्क गरेर बस पढेर बस भन्यो अनि फोन राख्यो अनि पछि त आमाले एक्कासी फोन गरेर त ल तेरो छोरी त गएछ जुत्ताहरू लुगाहरू सबै लिएर गयो अरे भनेर भन्यो अनि मलाई एकदमै टेन्सन भयो अनि म त कतिखेर घर आउँला जस्तो भयो अनि आएँ अनि फेरि मैले फेरि कन्ट्याक्ट गरेँ फोन त उसको मसँगै थियो अनि कन्ट्याक्ट गरेँ अनि मोबाइल लगेको छ कि भनेर अनि फेरि उसले मोबाइल घरमै छोड्या छ अनि होइन त्यो त अनि त्यही भएर अनि पछि अनि मैले सोधेँ घरमा आएर अनि एकजना केटा आएको थियो अनि मेरो खुद भाइको छोरीले नि देखेको रहेछ एकजना दाई आएको थियो अनि म पनि गएको थिएँ अनि उसले चाहिँ त्यो केटाले चाहिँ बहिनीलाई घरमा छोडेर आऊ भन्यो अरे अनि घरमा छोडेर आऊ भनेछ अनि त्यो केटाले अनि नानीले फेरि आएछ फर्केर अनि नानीलाई चाहिँ त्यो बहिनीलाई चाहिँ 10 रुपियाँ दिएर फकाएछ नभन है आमालाई भनेर कति वर्षको त्यो नानी चाहिँ सानो त्यो त कति 12 वर्षको जतिको छ सानो नानी मेरो भाइको छोरी भदैनी अनि उसले अनि केही पनि भनेन अनि आमालाई भनेन आमालाई भनेन छ अनि मैले अनि त्यहाँबाट उसलाई पनि कराएँ घरमा आएर दिदी जान लागेपछि तैँले भन्नु पर्दैन आमालाई गएर भनेको दिदीले नभन्नु है भनेको थिएँ अनि मैले भनिनँ भने अनि त्यही भएर अनि मैले अनि पछि अनि
belka usco messenger ma ani usco sahtiar la cati zana la sode ani thasa ina anti bani ani mai le usco messenger ma cati contact gari tio dinase contact boy na ani volleyball da cei mai le usco messenger ma call gari da heri cei ex zana kita le utaie ani moi sanga sa sandia bani re bani ule moi sanga sa sandia ani mai le nai le raco rumba da anti bani re bani ani kin tim le cosari logio kie carane logio tim le sandia la sate mon paranca bani ca ami bea gare re bosni o bani re bani malai na ani mai le bani tigai sa bea gare re bosni tim costa na buzni tim re bani ama o la tim re bani a panda la tim le cati tim le sus ne parde na u banda da adi e cerde sa ge mir nai banda nani banda da e cerde sa te te ge da ani mai le tim le sus ne parde na ali cati banda heri malai mai le anti ulai zau bani ca zanei mande na ma pura e din suza mina gara bani ca zanei mande na tabi ca chori bani re bani le ce cum thau rai ce do ne मलाई चाहिँ कहाँ हो तिमीहरु भन्दाखेरि चाहिँ मलाई सामाकोशी गंगापुरमा छु हामी भनेर भने थियो मलाई चाहिँ अनि त्यसो भनेको थियो अनि मैले ल तिमीहरु यति साच्चै नै तिमी सन्ध्यालाई मन पराउँछ बिहान नै गर्ने हो भनेको अनि हो भने ल त्यसो भए भोलि आऊ न त उलाई पनि लिएर आऊ तिमी पनि आऊ हामी केही पनि गर्दैनौ राम्रोसँग सल्लाह गरेर दुवै जनालाई बिहा गर्ने नै हो भने म गरेर पठाइदिन्छु भनेर मैले भने बारम्बार अहिले पनि भनिरहेको छु कति मेसेजहरुमा मैले भनिरहेछु अनि फेरि अस्तिको दिन त अनि मैले नानीलाई त नआउने हो साच्चैकै भनेको म त उसको घरमा गएको छु त्यो केटाको घर गएको छु भने मलाई अनि घर गएको छु भने किन गएको भनेको मैले घर कहाँ हो भनेको छैन मलाई हजुर अनि मलाई तपाईसँग कुराकानी त भइराछ छोरीको हजुर मेसेन्जरमा चाहिँ भइराछ तर कलहरु चाहिँ उले लाग्नी नै बनाएको छैन लाग्दै लाग्दैन मैले भिडियो कल गर्छु हैन अडियो कल गर्छु तर लाग्दैन के भनेपछि तपाईसँग कुरा त भयो भन्नाले टेक्स्टमा मात्रै कुरा भयो हैन हजुर मेसेजमा मात्रै मेसेजमा मात्रै बोल्यो हजुर के भन्छ उले चाहिँ आफै आफ्नै खुशीले गएको भन्छ उले अ म बस्दिन म बाहिरै बस्छु बाहिरै बसेर काम गर्छु अनि म बाहिरै बसेर पढ्छु काम गर्छु भन्छ मलाई अनि मैले भने त किन अनि घरमा मसँगै बसेर पढ्दा तलाई के भयो त तेरो लागि भनेर मैले बाबालाई पनि छोड उसको लागि भनेर मैले मेरो श्रीमानलाई पनि मैले त्यागेको हो नि त हामीलाई एकदमै टर्चर दिन्थ्यो अनि उसलाई पढ्न डिस्टर्ब भयो भनेर मैले उसलाई उसको बाबासँग पनि कन्ट्याक्ट दिन भयो हामीले रुम पनि नदेखाइकन बस्यो नि त हुन्छ मम्मी म पढ्छु मैले सोधेँ तैँले पढ्दैनस् भने बिहानै गर्छस् भने त गर भनेको होइन म पढ्छु भने उसले अनि भर्ना गरेको पाँच महिना नि भएको छैन मैले प्राइभेटमा महिनामा 1500 फी तिर्नुपर्छ त्यत्रो बुकहरू किनेर अनि उसलाई भर्ना गरेको तिन चार महिना भएको छैन फेरि यसरी हिँडेपछि मलाई कस्तो हुन्छ होला मैले अझै पनि त्यो केटासँग बस्छस् भने नि त्योसँग बसेर भए नि पढ भने के मैले उसलाई उसलाई लिएर आएछु पनि भनेको छु मैले उसले चाहिँ आठको एक्जाम फाइनल एक्जाम दिने बेलामा पनि उसले पढेन अनि एक वर्ष लस भयो अनि फेरि उता चितवनमा दिदीको घरमा बसेको थियो अनि फेरि ल्याएर अनि उसलाई अहिले चाहिँ एटमा भर्ना गऱ्यो नि त प्राइभेटमा त अब आठ पढेपछि नौ नपढिकन एसी दिन मिल्छ अरे अनि त्यसमै म पढ्छु हुन्छ भनेर उसलाई स्कुलहरू देखाएर अनि भर्ना गरिदिएको हो क्या मैले छोरीले पढ्छ भनेर त्यस्तो तपाईँले श्रीमानसँग सम्बन्ध बिगारेर भए पनि छुट्टै लिएर बस्नुभयो छोरीले अहिले यस्तो गरे उसलाई मैले यति धेरै सम्झाएँ यति माया गरेँ तर एकदमै उसले बुझ्दै बुझेन कि उसलाई चाहिँ किनभने यस्तो उसको दिमाग चाहिँ यस्तो छ कि जसले अब यस्तो साथीहरूले यस्तो है ल यस्तो गर्नुपर्छ भन्यो भने त्यसकै लै लैमा लाग्ने कि त्यो चाहिँ एकदम सोझी मान्छे हेर्दा यस्तो भलादमी छ सोझी छ तर जसले भगाए पनि ऊ भगिहाल्ने त्यस्तो खालको छ कि ऊ चाहिँ अनि यो कुरा चाहिँ उसको बाबालाई भन्नुभएको छ नि तपाईँ डिभोर्स गर्नुभयो कि भयो हाम्रो डिभोर्स भएको छैन डिभोर्स भएको छैन छुट्टा छुट्टै बस्नुहुन्छ हजुर त्यो कुरा चाहिँ भन्नुभयो होइन छोरी हराएको छ भनेर भने छैन उहाँको त्यो अस्ति नै उहाँको एक्सिडेन्ट भएर भेट्न पनि गएको थिएँ म हस्पिटलमा हेर्न चाहिँ गएको थिएँ अनि उहाँको मोबाइलको नम्बरै फोनै लाग्दैन कि मोबाइल हराएको हो कि के भएको हो त्यो चाहिँ थाहा भएन फोन चाहिँ लाग्दैन तपाईँसँग छोरीले केही कुराहरू भन्थ्यो अथवा सेयर गर्थ्यो होला नि त केही कुराहरू त यस्तो छ अथवा केही समस्या हो कि तपाईँले केही पुर्याउन सक्नु भएन कि उसले त त्यस्तो मसँग केही पनि भनेको छैन उसलाई मैले एउटा मात्रै छोरी हो मेरो मैले उसलाई जे भने त्यही बरु मैले नखाएर भए पनि उसलाई जे खान्छु भने त्यही अस्ति भर मलाई मम्मी मोबाइल चाहियो अब स्कुलमा त्यो त्यो के गर्नलाई चाहिन्छ अब पढ्नलाई भनेर मैले सेकेन्ड ह्यान्डको मोबाइल पनि किनिदिएँ उसलाई 6000 अनि उसलाई कपडाहरू जे भने त्यही पनि मैले किनिदिइरहेको छु तर उसलाई खोइ के भयो उसलाई उसको मनको कुरा होइन उसले नभनेपछि मलाई थाहा हुँदैन नि त अरू चाहिँ मलाई उसको चाहिँ किन मन दुख्यो के भयो रिसको बेलामा जसले नि बाउआमाले आफ्नो छोराछोरी बिग्रेला भने एक दुई थप्पड त हानिहाल्छन् जसले नि अरूसँग चाहिँ मम्मीले मलाई पिट्यो भनेर अनि त्यो एउटा आन्टीले चाहिँ अनि तपाईँले पिट्यो अरे नि त छोरीलाई भनेर भनेर त्यो दिदीले चाहिँ उहाँले चाहिँ खोइ कहाँबाट थाहा पायो थाहा छैन त्यो चाहिँ
अनि हाम्रो घरमै बस्ने एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ म नभएको बेलामा जतिखेर नि मेरो नानीसँग बस्ने अनि चुरोट खाने अनि उसलाई पनि दिन्थ्यो अरे कि, दुईजना बाँडी बाँडी खान्थ्यो अरे, मैले त्यो पनि थाहा पाएको छु कि। उहाँ चाहिँ हिजो खै चितवन गएको भन्दै हुनुहुन्थ्यो क्या अरे हिजोदेखि, फेरि हिजो बिहानदेखि अब म त मिडियामा जान लागेको भनेर भन्दाखेरिदेखि, अनि हिजोदेखि चाहिँ उहाँ चाहिँ घरमा हुनुहुन्न, थाहा छैन के कारणले हो। चितवन छु भन्नुभयो अघि नि मैले फोन गर्दाखेरि, त्यो चाहिँ थाहा छैन, आफूले नजानी नदेखि अरूलाई दोष लाउनु पनि हुँदैन होइन, अब त्यो त थाहा भएन। अब तपाईँको छोरी त्यही केटासँगै गएको हो कि, अथवा लडाइँ फकाइ गरेर कसैले अन्त्य काम लगाइदिन्छु भनेर अन्त्य कतै लग्यो भन्ने आशंका छ कि, के लागेको छ तपाईँलाई? ऊ आफै चाहिँ जाँदैन होइन, उसले उसलाई चाहिँ खालि त्यही साथीहरूले नै उसलाई त्यो बाहिरको कुराहरूमा ऊ गरिदिने कि धेरै जस्तो चाहिँ। उजो नभए त यत्रो महिना 5-6 महिना भइसकेको थियो घरबाट बाहिरै निस्किँदैनको, स्कुल जाने आउने खाना बनाउने, म कामबाट जाँदाखेरि खाना रेडी बनाएर बसिरहेको हुन्थ्यो कि। अनि एकजना त्यो बहिनीको मम्मी छोरी आउनुभयो उतापट्टि रुममा, अनि एकजना दुईजना घुम्न गएछ त्यो दिदीको छोरी र मेरो नानी, अनि उसलाई भेटेको 2-3 दिनमै फेरि ऊ त चेन भइहाल्यो, मान्छे त हिँड्न थाल्यो कि। अनि एक दिन घुम्न गयो शुक्रबार, शनिबार घरमै भयो, आइतबार त फेरि हिँड्यो घरै छोडेर, त्यस्तो भयो। पढाइ कस्तो थियो, राम्रै थियो छोरीको पढाइ? त राम्रो छ उसको, त्यहाँनिर कति धेरै मार्क्सहरू पनि राम्रो आएको छ। अस्ति भर उसले एक्जाम दिएको, मम्मी मैले कति धेरै राम्रो नम्बर लिएर आएको छु भनेर यति खुसी भएर सबै पेपरहरू मलाई देखाएको थियो कि, उसले राम्रोसँग पढिरहेको थियो। ओके, तपाईँको छोरीको नाम चाहिँ के हो? सन्ध्या मगर। सन्ध्या मगर कति वर्षको? 17 वर्षको। 17 वर्षको, हजुर। ओके, सन्ध्या मगरजी जो 17 वर्षको मात्रै हुनुहुन्छ र उहाँको छोरी चाहिँ अहिले हराइरहनु भएको छ र उहाँले आफ्नो छोरी खोजिरहनु भएको छ, सन्ध्या मगर जो उहाँको छोरी हुनुहुन्छ उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सम्पर्कमा आइदिनु होला तपाईँ होइन, भोलि किनभने तपाईँको आमाले भनेको तपाईँको लागि नै हो, तपाईँले भोलि पढ्नुभयो भने आमालाई दिने होइन, तपाईँले आफ्नो भविष्य बनाउनलाई नै हो, यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। अथवा तपाईँलाई कसैले केही परिबन्धमा पारेर होइन अब आमासँग कुराकानी गर्न दिएको छैन, फोन कल गर्न दिएको छैन भने पनि हामीलाई खबर गर्नुहोला, अथवा तपाईँहरूले प्रहरीलाई खबर गर्दा पनि हुन्छ। तपाईँलाई त्यस्तो समस्या छ भने तपाईँ चाहिँ सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। र अर्को कुरा के भने, अब तपाईँ बिहे नै गरेर जानुभएको हो भने पनि तपाईँको मम्मीले भनिसक्नु भएको छ फर्केर आऊ, बिहे नै गरिदिन्छु म भन्ने कुरा पनि गर्नुभएको छ, कृपया सम्पर्कमा आउनुहोला। होइन भने अब हामीले तपाईँलाई खोज्दै आयौँ भने फेरि अब हामी त कानुनी प्रक्रिया अनुसार पुलिस प्रशासनमै जानुपर्ने हुन्छ, त्यो गर्दा चाहिँ भोलि तपाईँलाई अप्ठ्यारो हुन्छ, तपाईँसँग जो मान्छे हुनुहुन्छ उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ, त्यस कारणले गर्दा तपाईँ चाहिँ चाँडै सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु म। र अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको छोरीलाई, तपाईँको छोरी लिएर जानेलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त, तपाईँले यही भनेकै आधारमा पनि अब फर्केर आउन पनि सक्नुहुन्छ। म यही भन्न चाहन्छु कि मैले यदि उसको मन दुखाएको छु भने पनि होइन, म यहीँबाट क्षमा माग्न चाहन्छु, मलाई माफ गरिदिउँ, मैले म्यासेन्जरमा नि मबाट केही गल्ती भएको छ भने मलाई क्षमा गरिदिउँ छोरी, मैले कुटेँ होला कति तिमीलाई, नराम्रो शब्दहरू पनि बोल्यो होला रिसको बेलामा होइन, अनि मलाई क्षमा गरिदियो भनेर मैले भनिसकेको छु। अझै पनि ऊ त्यही केटासँग छ होइन, यदि छ अहिले छ रहेछ भने पनि उहीसँग बस्न चाहन्छ भने पनि आओस्, म उसको खुसीको लागि म उसलाई पठाइदिन्छु कि, होइन ऊ त्यो केटासँगै उसँग खुसी हुन्छ भने म किन ऊ गर्ने त, उसँगै मैले राम्रोसँगै कागज गरेर पठाइदिन्छु भनेर मैले भनेको छु होइन। अनि उसलाई चाहिँ अरूहरूले यदि के अरे फकाएर त्यस्तो गरेको छ भने पनि होइन, मम्मीलाई भन्नुहोस् उसले होइन, मलाई यस्तो भएको छ, अनि उसलाई चाहिँ के कारणले घर बस्न मन नलागेको रहेछ त्योहरू चाहिँ मलाई भन्नुहोस् भन्न चाहन्छु। भनेपछि अब यदि तपाईँसँग खुसी हुन सक्दैन अथवा जो केटा हो उहीसँगै जान चाहन्छ भने पनि तपाईँ टिकट टालो गरेर पठाइदिनुहुन्छ? हजुर, होइन उसलाई अब त्यहीसँग खुसी हुन्छ भने होइन, उसको खुसी नै मेरो खुसी हो, म पठाइदिन्छु। सम्पर्कमा चाहिँ आउनु पऱ्यो, हजुर, जसरी पनि सम्पर्कमा आउनु पऱ्यो, त्यो ऊ त्यो केटासँगै छ भने पनि त्यो केटालाई पनि लिएर आइज भन्छु म चाहिँ, यही भन्छु। केटाको फोटो सोटो छ देख्नु देखाएर रहेछ कसैले? उसको फोटो यहाँ म्यासेन्जरमा मलाई अस्ति उसकै सँगै स्कुल पढ्ने बहिनीले पठाइदिनु भएको छ, उसकै साथीले नानीले, म गाइड गर्ने हो आन्टी भन्थ्यो मलाई त, गाइड कुरा भएको छैन। अस्ति एक दिन मसँग भिडियो कलमा बोलेको म्यासेन्जरमा त्यो केटा के भन्यो,
ani moi sandia lai man paranza uli pani ma lai man paranza ma usanga biane garniu banere curate ma usanga gari cu uli gar sa sotu e na care gor ca bani ca dosto lageti ma li birsi e na ani usco ze ama mi ro ama bua cu ei pani sai na ma li ula cati samza ca gar zau ma purai din cei na bani ca mandei mandei na bani rati uli ze ma usanga te-a dechis ma usanga cura ba ca sai na calma. Am mai ascuns, mă boli că sunt eu cu boli că nani boli că cu boli că tu ești cheie tasa în amale. Ok, te-ai văzut în sensul asta, nu e bata pe ele. Asta nu e bata, asta e la fel.